नमस्कार दर्शकवृन्द, स्वागत छ नर्थ इस्ट वेबसाइट्समा। विगतका केही दिनदेखि न्युजमा अनि धेरै प्रचार स्वरूप माध्यमहरूमा तपाईँहरूले देख्नुभएको छ सिडको बारेमा। सिड भन्नाले सिक्किम एन्टरप्रेनरसिप एन्ड इकोनोमिक डेभलपमेन्ट सेल भनेर हामीले बुझ्छौँ, र सिडले भर्खरै एउटा नयाँ कदम चालेको छ। यो लगभग 35 दिन भइसक्यो यो कदम चालेको, सोच भनेर। अनि सोच जुन चाहिँ छ, सोचको ब्यानरमा सिडले यस्ता धेरै कामहरू, अहिले कोभिडको यो महामारीमा प्रकोपमा एकदमै राहत पुर्याउने कामहरू, मेडिकल एड्स प्रतिका कामहरू, खानाहरू वितरण गर्ने कामहरू गरिरहेको छ। र यसमा सिडको हामीले अलिकति डिटेली सिडको बारेमा जानकारी लिने हामीले कोसिस गऱ्यौँ, र हामीले जान्नमा पाउँदाखेरि अहिलेका विगतका 35 दिनहरूभित्रमा कतिको काम भएको छ भन्ने कुराहरू पनि हामीले सोध्यौँ। र अहिले भने लन्च बक्सहरू जुन चाहिँ छ, लगातार रूपले लन्च बक्सहरू प्रोभाइड भइरहेको छ सिड सेलले। यसमा धेरैजना इन्टरप्रेनरहरू जोडिनु भएको छ। अनि दर्शकवृन्द, तपाईँहरूलाई यो जताउन चाहन्छु कि सिड सेल जुन चाहिँ छ, यो चिफ मिनिस्टर अफ सिक्किमको प्याट्रोनेजमा सुरु गरिएको एउटा संस्था हो। अनि यस संस्थाले सिक्किमभरिका इन्टरप्रेनर्सहरूलाई एक सूत्रमा बाँधेर उहाँहरूलाई मद्दत पुर्याउने, राहत पुर्याउने, र आफूलाई एउटा गरिखाने बाटो बनाउने माध्यमप्रति ढल्काएर लिएर जाने काम गरिरहन्छ। र यो काम गर्नको लागि सिड सेल सुरु भएको छ। हजुरहरूले सिडको बारेमा जानकारी लिनको लागि सिडको वेबसाइटमा गएर तपाईँहरूले अरू डिटेल्स, अन्य डिटेल्सहरू पनि लिन सक्नुहुनेछ। र दर्शकवृन्द, म भन्दै थिएँ लन्च बक्सहरू जुन चाहिँ छ, लन्च बक्सहरू प्रोभाइड भइरहेको छ धेरै धेरै ठाउँहरूमा, हस्पिटलदेखि लिएर जो फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई कोभिड डेटा म्यानेजमेन्ट, जुन चाहिँ कोभिडको डेटा छ, डेटाबेसको कति रिकभर हुँदैछ, डेथ केस कतिको हुँदैछ, यी सबै कुराहरूलाई ध्यानमा राखेर कतापट्टि कस्तो प्रकारले चिजबिजहरू पुर्याउनु पर्ने, राहतहरू पुर्याउनु पर्ने, यसप्रतिका कामहरू पनि भइरहेका छन्। भने मेडिसिन जुन चाहिँ छ, मेडिसिन रासनहरू छ, यी रासनहरू धेरै धेरै ठाउँतिर पुगिरहेको छ। जसलाई खाँचो परेको छ मेडिसिनको, राहत सामग्रीको, रासनको, त्यस जग्गाहरूमा सिड पुगेर सोचको ब्यानरमा काम गरिरहेको छ। अनि अहिले भने रिसेन्टली मेडिकल इक्विपमेन्ट्सहरू पनि धेरै डोनेट गरेको छ सिड सेलले गभर्मेन्ट अफ सिक्किमलाई, जुन चाहिँमा अहिले भने पल्स अक्सिमिटर भयो। दर्शकवृन्द, यी कुराहरू छन् जुन चाहिँ सिड सेलबाट भएको छ। र यसका चिफ कोअर्डिनेटर राज लामा हुनुहुन्छ, अनि जो यो अर्गनाइजेसनको हेड पनि हुनुहुन्छ। सोच भन्ने छ जुन चाहिँ सिड सेलको, यसको बारेमा यो कस्तो प्रकारले सुरु भयो, कुन हिसाबले यो सुरु भयो, यो रिपोर्टमा हामीले तपाईँलाई वृत्तान्त रूपमा जानकारी दिनेछौँ। अहिले मसँग मिस्टर राज लामा हुनुहुन्छ, जो चिफ कोअर्डिनेटर हुनुहुन्छ सिड सेलको, जो हेड हुनुहुन्छ सिड सेलको। सर, स्वागत छ तपाईँलाई। हेलो सर, तपाईँले सिडद्वारा एउटा सोच भन्ने सोचको ब्यानरमा धेरै कामहरू गरेको देखिएको छ विगतमा है, वाट मोटिभेटेड यु, तपाईँले कसरी कन्सेप्सलाइज गर्नुभयो यो कुरालाई, कसरी सोचेर गर्नुभयो? तपाईँको म चाहिँ भन्दिनँ, यो हामी भन्छौँ, हाम्रो टिम अफ जो हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू छ, त्यसमा हाम्रो दुर्गापी प्रधान हुनुहुन्छ, हाम्रो राज प्रधान हुनुहुन्छ, गणेश शर्मा हुनुहुन्छ, रिवाज, हाम्रो अभिमन्यु ढकाल, धेरैजना हाम्रो कोर मेम्बर्सहरू छ, सिमिलरली अरू मेम्बर्सहरू पनि छ। र यसपालिको लकडाउनमा हामीले वी ह्याड अ गुगल मिटहरू भयो त्यो दिनपल्ट, त्यो गुगल मिटमा चाहिँ हामीले डिसाइड गऱ्यौँ कि यसपालि केही गरौँ भनेर, बिकज सिङ्स हाम्रोबाट अलरेडी संस्था थियो सिट भनेर, जसको चाहिँ प्याटर्न स्वयं सेम साहब हुनुहुन्छ। र यसपालि हामीले केही गरौँ किनभने हाम्रोमा सिट सेलमा हाम्रो सिमको एन्टरप्रेनर्सहरू छ, वान अफ द ब्राइटेस्ट ब्रेन, यङ, कुछ गरौँ भन्ने केटाहरूको एउटा जमात छ यो संस्थामा। त्यसले गर्दाखेरि हामीले यसपालि सोच्यौँ हामीले के गरौँ। सो त्यति बेला हामीले ब्रेन स्टर्म गर्दाखेरि हामीले खानाको एउटा काम गऱ्यौँ, खानामा एउटा टिमलाई हामीले हेड दिउँ, जसको हाम्रोबाट बिजनेस चलै गर्दैछ, दिपेनले जो गर्दैछ हाम्रो मेम्बरले, उहाँलाई भने तपाईँले यसको हेड गरिदिनु। सिमिलरली अभिमन्यु ढकाल के हुँदा आइडिया कि आलु स्टार्ट दिस कोभिड डाटा म्यानेजमेन्ट, उहाँलाई आइटीको राम्रो नलेज छ, सो यही वेन फर द्याट पर्टिकुलर थिङ। सिमिलरली हामीले रिवाजले सोच्यो कि मेरो धेरै राम्रो कन्ट्याक्ट छ ग्लोबल लेभलमा, आउल युज दिस कन्ट्याक्ट एन्ड आउल ट्राई टु ब्रिङ फन्ड, मेडिकल इक्विपमेन्ट ल्याउँछु भनेर हामीले गऱ्यौँ। हामी सिनियर मेम्बर्सहरू हामी दियौँ, हामीले कोर्डिनेसन गर्ने, हेल्प गर्ने हाम्रो मेम्बर्सहरूलाई, त्यो प्रकारले हामीले योपालि सोच्यौँ। र एट अ टाइम वी स्टार्टेड 3 कन्सेप्ट एट अ टाइम गऱ्यौँ, खाना चलिरहेको थियो, हाम्रो कोभिड डाटा म्यानेजमेन्ट चलिरहेको थियो, साथैमा हाम्रो यता फन्ड ल्याउने कामहरू पनि हाम्रो हाम्रो मेम्बरहरूले गरिरहेको थियो। तर ब्युटिफुल पार्ट चाहिँ के भयो भने चाहिँ यसपालि चाहिँ हाम्रो लट अफ भलन्टियर्स जोड्यो। अब हाम्रो त अर्गनाइजमा हामी त बेसिकली एउटा बिजनेसको बडी थियौँ, एन्टरप्रेनर बडी थियौँ, हामी त खालि एन्टरप्रेनरहरूको एउटा इन्ट्रेस्टलाई बढाउनु, एउटा गभर्मेन्टलाई भन्ने कति कुराहरू गर्नलाई बचेको थियौँ। तर यसपालि सिक्किममा धेरैजना हाम्रो यङ भाइ बहिनीहरूको एउटा डाइनामिक जो छ, हाम्रो सिक्किम एउटा यङ स्टेट हो, हाम्रो भाइ बहिनीहरूमा धेरै यङ ब्लडमा मान्छेहरू धेरै मतलब तपाईँको
लडप उनीहरूको सोचाइ राम्रो सोचाइ हुन्छ, उनीहरूलाई राम्रो केही काम चाहिरहेको हुन्छ। यसपालि उनीहरू घरमा बसी चाहिँ उनीहरूले यसरी यो इनिसिएटिभमा, यो नोबल इनिसिएटिभमा उनीहरूले पनि भाग लिने भयो। सो के गरे भने उनीहरूले फोन गर्नु थाल्यो। सो अफकोर्स त्यसमा अभिमन्युले एउटा डिभाइड गरेको छ टिमहरू कि कतिले कतिलाई कल गर्ने। सो एभ्री डे हाम्रो भलन्टियर्स द्वारा 70 भलन्टियर्स द्वारा सिक्किमभरि व्यापक रूपमा हाम्रो कोभिड लागेको मान्छेहरूलाई घरमा बसेकोहरूलाई फोन गर्नु थाल्यो। फोन गरेपछि उहाँलाई के प्रब्लम छ, दबाई खाएको छैन। सो हाम्रो अलि डक्टर्सहरू पनि थियो, सो उनीहरूलाई कन्सल्ट गरेर गरिरहेको थियो। सो त्यसले गर्दाखेरि हामीले सिक्किममा धेरैजना मान्छेहरूको लागि हामीले स्पेसली मेन्सन द नेम अफ प्रज्वल, हाम्रो रेग्मी भाइ जो हुनु सानो केटा हुनुहुन्छ, सानो भाइ, उहाँले धेरैजनाको लाइफ बचाउनु भयो यसपालि। बिकज स्पेसली उहाँले कतिवटा एम्बुलेन्सहरू मिलाउनु भयो उहाँले, क्या। सो हि स्टेज एट जोरथाङ, तर उहाँले कोअर्डिनेट गरेर सिक्किमभरि कसलाई पनि रातिको समयमा एम्बुलेन्स चाहियो भने त्यो भाइले यसरी बोलाएर गरेर, सो त्यसले गर्दाखेरि एउटा टिम अफ पिपल जोड्यो। र मलाई के लाग्छ भने के हुन्छ भने कुनै पनि कुरो गर्दाखेरि सबै कुरो सल्भ हुन्छ भन्ने कुरा होइन, तर इट इज योर इन्टेन्सन द्याट म्याटर्स लाइफमा नि, क्या। तपाईँले चाहिँ के गर्नु चाहियो त्यति बेला टाइममा, र हामीले यो भन्नु चाहन्छौँ सिटले यसपालि धेरै कुछ गरेर हामी त भन्दैनौँ, तर हाम्रो जो एउटा इनिसिएटिभ थियौँ, हामी जो सोच लिएर अगाडि बढ्यौँ, कुछ गरौँ भनेर सोच्दैन। अगेन हिजो भर्खरकै अपडेट होला सायद, लगभग 1700 अक्सिमिटर्स वर डोनेटेड टु सिक्किम गभर्मेन्ट, एन्ड अगेन देन देयर आर अदर थिङ्स विच इज कमिङ अप, अनि तपाईँहरूले साथसाथमा रासन पनि प्रोभाइड गरिरहनु भएको छ। सो अझै के छ प्लानहरू, कति अक्सिमिटर कि त्यसको डेटाबेसहरू कतिको अलिकति फ्याक्चुअल इन्फर्मेसन भनिदिनु। हिजो हामीले 1700 अक्सिमिटर्सहरू हामीले पल्स अक्सिमिटर्स हामीले गभर्मेन्ट अफ सिक्किमलाई दियौँ, हेल्थ सेक्टरलाई दियौँ, र त्यहाँदेखि चाहिँ के भन्यो उहाँले भन्नुभयो कि हामीले जग्गा जग्गा गरेर बाँडिदिनु। सो त्यसले गर्दाखेरि भोलि हामी चाहिँ वेस्ट सिक्किम जाँदैछौँ। सो विल बी ट्राभलिङ फ्रम राबुङला गेजिङ एन्ड देन विल स्टे एट पेलिङ, र त्यति बेला हामी जुन चाहिँ जग्गामा पर्छ डिसीलाई भेट्छौँ, त्यहाँदेखि उहाँलाई भेटेर हामी जति हुन्छ त्यहाँ दिन्छौँ। त्यसको बाद फेरि नेक्स्ट डे हामी फेरि देन्ताम त्यहाँदेखि यता रिजेपिङ हुँदै हामी गान्टो फर्केर आउँछौँ। सो हामी अन्त भए हामी त्यस जग्गाको भिडियो सिएलजी प्रेसिडेन्टहरूलाई यसरी हामी उहाँको रिकमेन्ड जाने आशावर्गको थ्रुबाट हामी यो अक्सिमिटरहरू बाँड्दै जान्छौँ भोलि। प्लस हामी अलिकति हाम्रोमा सेनिटाइजरहरू पनि छ, र अहिले के भन्दा लट अफ पिपल आर गिभिङ, हामीलाई कतिले हाम्रो एकजना यहाँको नोन एउटा बिजनेसम्यानले पनि हामीलाई अलिकति सेनिटाइजर र तपाईँको मास्क पनि दिएको छ, उहाँले दिनुभएको छ। सो बिजनेस बढ्यो र लट अफ वेन इट कम्स टु लाइक अब जति अब रात सामग्री पनि प्रोभाइड गरिरहनु भएको छ, साथमा एसटिएनएम साथसाथमा मैले अलिक अगाडि एक दुई दिन अगाडि मैले एउटा फिड देखेको थिएँ सिटकोबाट कि खाना डिस्ट्रिब्युट गर्नुहुँदैछ तपाईँहरूले ट्राफिक पोइन्ट्सहरूतिर अनि फ्रन्टलाइन वर्कर्सहरूलाई, अनि कस्तो रूपले यसको अर्गनाइजेसन हुँदैछ, कहाँ कहाँ कस्तो प्रकारले कलेक्ट हुँदैछ फन्ड्सहरू, कि कसैले डोनेट गर्दैछ, कि तपाईँहरूको एउटा बिजनेस बडी त छ तर के छ भने बेसिकली अब हाम्रो सबै बिजनेस बडी भएकोले गर्दाखेरि हाम्रोमा के छ, हाम्रै एउटा मेम्बर दिपेनको अब आफ्नै एउटा किचन छ, हि इज रनिङ क्लड किचन। सो हामीलाई के अलि मेटेरियल दिनु मात्रै पऱ्यो, स्टाफ भएको अलरेडी छँदैछ, त्यसले गर्दा हामीलाई त्यति साह्रो महँगो परेन, किन खाना उहाँले पकाइदिइहाल्छ, रासन दियो पकाइदिइहाल्छ, या सो मिनिमम कस्टमा हामी काम गरिरहेको छौँ। डेलिभरी हाम्रो के छ यो छिटो डेलिभरी हाम्रै एउटा वान अफ द मेम्बर हो हाम्रो तेन्जिङ भाइको, हजुर सो यति बेला चाहिँ के भने हामी सबैजना एन्टरप्रेनर्सहरू मिलेर यो बेला जुन चाहिँ कोभिडको टाइममा हामीले गभर्मेन्टलाई सकौँ, सिक्किमको जनतालाई सकौँ, त्यहाँदेखि बादमा अफकोर्स हामी एउटा बिजनेस बडी हो, भोलिको दिनमा हामीले गभर्मेन्टलाई कति कुरा माग्नु पर्ला भन्नु पर्ला त्यो छँदैछ, त्यसको लागि समय आउँछ। तर आज अहिलेको लागि हामी सिक्किम सेफ हुनु, सिक्किमको मान्छेमा सिक्किममा धेरैभन्दा कम्तीभन्दा कम्ती ड्यामेज हुनु, त्यो पनि इम्पोर्टेन्ट हो, र त्यो सबमा हामी लागिरहेको छौँ र त्यही गर्छ। भेरी ग्रेट इनिसिएटिभ एन्ड ए नोबल वन। अनि सर अहिले अब धेरैजना युथहरू हुनुहुन्छ, अनि देयर इज अ फर्म फ्रम वेयर भलिन्टियर्स क्यान अप्रोच टु सिड एन्ड बी अ भलिन्टियर भन्ने कुरा पनि छ सर है, तपाईँको के मेसेज छ नयाँ युवाहरूलाई जसले यसमा भाग लिएर काम गर्न सक्नुहुन्छ, कस्तो के मेसेजहरू छ अहिले तपाईँले क्यामेरामा? आई वन्ट टु थिङ्स टु से, फर्स्ट अफ अल चाहिँ आई वन्ट टु थ्याङ्क अल द भलिन्टियर्स, ज कतिलाई त मैले भेटेको पनि छुइनँ अहिले है, र मैले हिजो मात्रै हाम्रो गुगल मिट भएको थियो, अभिमन्युले गराएको थियो, र त्यसमा मैले आई कुड सी 45 हाम्रोमा जोडेको थियो, आई कुड सी पिपल फ्रम भेरियस प्लेसेस अफ क्या यङ भाइ बहिनीहरू, सो इट्स भेरी हार्टनिङ क्या टु सी द्याट कि सच यङ भाइ बहिनीहरू यसरी एउटा राम्रो काममा अगाडि आउँदैछ, एन्ड दे आर ट्याक्स हेभी, दे आर मोर एजुकेटेड हो, दे आर मोर रिफाइन्ड पिपल। सो मतलब एन्ड देन त्यो मान्छे त्यो युवाहरूमा त्यो लेभलको एउटा सोच हुनु, सोसाइटीको लागि हामीले एउटा सेन्स अफ भोलन्टियरिजमको एउटा प्रमोट गर्नु, जुन चाहिँ एकदमै जरुरी हुन्छ, किन हाम्रो चाहिँ के हुन्छ कन्सेप्ट कामभरि पैसा चाहिहाल्यो क्या, त्यो एउटा त्यो खाले लेभलको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। सो बट देन कुनै काम गर्नु विदाउट बिङ पेड, बट देन लाइन लट अफ पिपल सेयर देयर एक्सपिरियन्सेसहरू, एन्ड सो इट वाज सो गुड द्याट दे आर कलिङ एभ्री डे पोजिटिभ गर्दो रहेछ, अनि उनीहरूको लाइफमा पनि उनीहरूले किनकि एउटा डिफ्रेन्स ल्याउँदो रहेछ, किनभने उनीहरू अब नेगेटिभ पोजिटिभ भएर बसिरहेको हुन्छ घरमा, सो दे निड सम इन्करेजमेन्ट, सो दे अल्सो वेट कि समबडी विल कल मी टुडे भनेर, र त कतिले भन् फोन गरेर भन्न आज मलाई कल गर्नु भएन, त्यस्तो खालको एउटा एउटा कतिजना साइकोलोजिकली अल्सो इट्स हेल्पिङ पिपल या, अन्त कतिवटा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छ, हाम्रो एउटा मेम्बरले भन्दै थियो
अब एउटा मेम्बर चाहिँ यता बस्दो रहेछ रुमटेकमा सो सी इज कलिङ अल ओभर सिक्किम जर्नलिस्ट आउँछ र उसलाई कतिवटा कन्स्टिट्युन्सी थाहा हुँदैन रहेछ क्या अब हुन्छ नि सो हामीले भन्दा यसपालिदेखि उहाँले त्यो जग्गा जान्ने मौका अब पाउँदैछ क्या सो मैले भन्छ कि हाम्रो मान्छेले जति सिक्किमको कतिवटा जग्गा छ नि जस्तो कि अब कुन चाहिँ कन्स्टिट्युन्सी कहाँ पर्छ त्यो थाहा हुँदैन नि त सर यो थ्रुबाट चाहिँ उहाँले जस्तो कि हामी सिक्किमलाई पनि डिस्कभर गर्ने सिक्किमको मान्छे कनेक्ट गर्ने एउटा यु मे नट नो द्याम पर्सनली बट देन एट दिस पोइन्ट अफ टाइम यु आर हेल्पिङ दिस पिपल टु गेट सम रिलिफ त्यो चाहिँ ब्युटिफुल पार्ट अफ दिस इन्टायर थिङ हो र युथलाई त मेरो भन्नु त केही छैन यति नै हो कि हामी एउटा अलिकति अब हामी अलिक एजमा पनि पुग्यौँ है र अब हाम्रो भाइ बहिनीहरू जो आउँदैछ अगाडि जो दे आर गेटिङ टु बिजनेस दे आर गेटिङ टु भोलिन्टियरिज्म उनीहरूले यति नै भन्छु कि लाइफमा अगाडि बढ्नु हो भने यु सुड लर्न टु वर्क फ्री कसम टाइम गर्नु सिक्नुपर्छ किनभने एज एन्टरप्रेनर पनि हामी धेरै वर्ष जस्तो हामी कसलाई कमाइ हुँदैन हामी वेयर इन पेड लास्ट हामी सबै लास्टमा हामीलाई अब कुनै बिजनेस छ भने पहिला त रेन्ट पे गर्नु पऱ्यो स्याटरडे पेमेन्ट गर्नु पऱ्यो त्यहाँनिर रहिहाल्यो भने त हामीले पाउँछौँ भेन्डरसँगै पेमेन्ट गर्छ त्यो त कोही बेला रहँदैन पनि जीवनको धेरै वर्षहरू हामी त्यसरी विदाउट पेमेन्ट काम गरेको हुन्छौँ र त्यसले गर्दाखेरि यो भोलिन्टियरिज्म विल हेल्प देम टु वर्क विदाउट बिङ पेड र त्यसले गर्दाखेरि उनीहरूलाई जीवनमा धेरै कुरामा यसले हेल्प गर्छ र अफकोर्स हामी यो कोभिडबाट त हामी जित्दैन होला छौँ टाइम त लाग्छ हामी यो कोभिड पनि एक दिन जान्छ एक दिन टाइम पास भएर हामी सायद दुई तिन वर्षमा अर्कै कुराहरू गरौँला होइन जीवनमा तर यो मुभमेन्टले हामीलाई जीवनमा के दिन्छ भने जीवनको एउटा समयमा मैले सिक्किमको लागि के गरेँ भन्ने क्या जोडिने मौका पाएँ सिक्किम व्यापक मैले एउटा हेल्प गरेँ भने एउटा फिलिङ टु बी अ सिक्किमिज हुनु लागि त्यो फिलिङ चाहिँ यो चिजले हामीलाई दिएछ लाग्छ क्या र इट्स भेरी वन्डरफुल र हामी अफकोर्स यो कोभिड सकेपछि हामी सबैलाई बोलाएर भेट्छौँ र आई वुड लाइक टु थ्याङ्क गभर्मेन्ट अफ सिक्किम फर गिभिङ अस अल द एसिस्टेन्स है हेल्थ डिपार्टमेन्टदेखि लिएर सेम्सा पर्सनल्ली म आइम टु थ्याङ्क हिम हाम्रो चिफ मेन्टर भयो र त्यसले गर्दाखेरि इट्स भेरी वन्डरफुल र मलाई लाग्छ कि आउने दिनमा सिक्किमको फ्युचर ब्राइट छ र यस्तो खालकै सिक्किममा युवाहरू रहेछ यसपालि थाहा भयो र आई थिङ्क त्यति नै एक्सपिरियन्स भइरहेछ अलिक वन्डरफुल राम्रो भइरहेछ हजुर थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद सर र दर्शकवृन्द सोच जुन चाहिँ सिड सेलको तर्फबाट अहिले एउटा धेरै ठुलो काम भइरहेको छ द नोबल वान अनि यसले धेरैजनाको जिन्दगीमा एउटा राहत जुन चाहिँ पुग्नुपर्ने अवस्था छ अहिले त्यो पुग्नुपर्ने खाँचो छ अहिले त्यो खाँचोलाई टारिरहेको छ सोचले सिड सेलको द्वारा दर्शकवृन्द अन्य अपडेट्सहरू पनि हामी तपाईँको सामु ल्याउनेछौँ अहिले भनेलाई एउटा इन्फर्मेसन यो क्याप्सनमा हामीले गुगलको फर्मको लिङ्क छोड्नेछौँ र साथसाथमा यो भिडियोमा पनि गुगलको लिङ्क र सिड सेलको इमेल आइडी र कन्ट्याक्ट नम्बर जुन चाहिँ छ त्यो कन्ट्याक्ट नम्बरहरू हामीले तपाईँको यो भिडियोमा पनि इम्बेड गरेर छोड्नेछौँ जुन चाहिँमा तपाईँले कल गरेर अन्य अपडेट्सहरू पनि लिन सक्नुहुनेछ डिटेल्सहरू लिन सक्नुहुनेछ अन्य अपडेट्स लिएर म फेरि हजुरको सामुमा आउनेछु जोडेर बस्नुहोला नर्थ इस्ट वेब सर्ट्समा म ललित दाहाल